स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा म मदन आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु यो भिडियोमा म तपाईहरुलाई कु कसरी गर्ने भन्ने कुरा देखाउन गएको छु सुन्दाखेरि वास्तवमा अचम्म छ कु कसरी गर्ने इट मीन्स कु कसरी लेख्ने भन्ने कुरा देखाउन गएको छु म धेरै समयको ग्यापिङ पछाडि भिडियो लिएर तपाईहरु माझमा आएको छु सायद अबको दिनहरुमा म तपाईहरुलाई भिडियोहरु प्रस्तुत गर्दै आउनेछु आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा कु कसरी लेख्ने भन्ने कुरा देखाउन गएको छु मेरो कम्प्युटर फिल्डको यात्रा भनेको अराउन्डली 15-16 वर्ष भयो यो यात्रामा मैले धेरै फिल्ड भिजिट गरेर मेन्टेनेन्स प्लस सफ्टवेयरको प्रब्लमहरु सल्भ गरेको छु यो सिलसिलामा अहिलेको समयमा मैले मार्केटमा हिँड्दाखेरिको केसमा यो विगत एक डेढ महिनादेखि यता धेरैजनाहरूले के सोध्नु भएको छ मलाई भन्दाखेरि कु प्रब्लमलाई कसरी सल्भ गराउने भनेर सोध्नु भएको छ सायद हामी अलिकति अपडेट हुन पनि ढिलो भएर होला कतिपयहरूले अझै पनि विन्डोज 7 चलाइरहनु भएको छ त्यही भएर उहाँहरूलाई यो प्रब्लम नआएको हुनसक्छ अथवा माइक्रोसफ्ट अफिस 2013 नै चलाइरहनु भएको होला त्यही भएर पनि यो प्रब्लम नआएको होला यदि तपाईँले माइक्रोसफ्ट अफिस 2016 माथि जानुहुन्छ भने यो प्रब्लम एपियर गर्नुभएको होला सायद त्यही भएर मलाई के लाग्दैछ भन्दाखेरि माइक्रोसफ्ट विन्डोज 10 युज गर्नेहरूले चाहिँ माइक्रोसफ्ट अफिस 2016 एभब युज गर्नुभएको छ त्यस कारणले यो प्रब्लमहरू आइरहेको छ जस्तो लाग्छ मलाई यसमा केही पनि फरक छैन तपाईँहरूले पहिले यदि माइक्रोसफ्ट वर्ड चलाइरहनु भएको छ भने त्यही माइक्रोसफ्ट वर्डलाई अलिकति मात्रै डिफ्रेन्ट हो अलिकति बाटो मात्रै फरक हो तर गर्ने तरिका एउटै नै हो त्यो म क्लु पनि तपाईँहरूलाई देखाइदिन्छु र त्यस पछाडि तपाईँहरूले माइक्रोसफ्ट वर्ड चलिरहनु भएको साथीहरूले त्यसलाई अटोमेटिकली रूपमा सल्भ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ र यदि ग्यापिङ भएकोहरूलाई चाहिँ अलिकति सायद यो समस्या हुनसक्छ यो कु प्रब्लमलाई कसरी सल्भ गराउने माइक्रोसफ्ट वर्डमा भन्ने कुरा देखाउनेछु कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेरिदिनुहोला लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला आउनुहोस् सुरु गरौँ अब माइक्रोसफ्ट वर्ड भयो यो मैले माइक्रोसफ्ट वर्डमा यहाँ अनस्क्रिन किबोर्ड पनि लिएर आएँ ताकि तपाईँहरूलाई सजिलो होस् बुझ्नको लागि भनेर अनस्क्रिन किबोर्डमा गएर मैले यहाँ फन्ट गरेँ प्रीति र फन्टको साइज बनाएँ मैले 30 बनाएँ देखियोस् इजिली भन्नको लागि र मैले यहाँनिर क उ गरेँ गर्दाखेरि यो प्रब्लम आयो अब यो प्रब्लमलाई सल्भ कसरी गर्ने फाइलमा आउने मोरमा आउने अप्सन आउने अब प्रुफिङमा आए पछाडि अटो करेक्ट अप्सनमा आउने यहाँ आएपछि सायद युज गरिरहनु भएकोहरूलाई चाहिँ इजिली थाहा भइसक्यो अब कहाँ के गर्ने भन्ने कुरा र अटो फर्मेट एज यु टाइपमा आउने अटो फर्मेटमा आउने सरी र स्टेट कोड्स विथ स्मार्ट कोड्सलाई हटाइदिनुहोस् र अटो फर्मेट एज यु टाइपमा आउनुहोस् सेम त्यही केस स्टेट कोड्स विथ स्मार्ट कोड्सलाई त्यो टिक साइन हटाइदिनुहोस् हटाए पछाडि तपाईँले यसलाई ओके गरिदिनुहोस् फेरि ओके गरिदिनुहोस् अब फेरि तपाईँले यसलाई टाइप गर्नुहोला सपोज मैले यहाँ फेरि क्लिक गरेँ क कु हामीले कु कु हामीले यसरी टाइप गर्न सक्छौँ जस्तै मैले यहाँ लेख्नु पऱ्यो कु मा र यसरी हामीले कु प्रब्लमलाई सल्भ गर्न सक्छौँ धन्यवाद छ यो भिडियो हेरिदिनुभएकोमा कृपया यो भिडियोलाई फेरि पनि भन्दैछु म लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद